नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई नेपाल पुलिस नेपाल प्रहरीको अहिले 2079 साल साउनको 1 गतेबाट बढेको स्यालेरी चाहिँ कति रहेको छ त तलब स्केल कति रहेको छ। अहिले नेपाल सरकारले प्रत्येक सरकारी कर्मचारीको तलबमा 15% वृद्धि गरिसके नेपाल पुलिसमा कार्यरत कर्मचारीहरूको पनि तलब वृद्धि भएको छ। उहाँहरूको तलब स्केल कति रहेको छ त भनेर यो भिडियोमा मैले तपाईँलाई चर्चा गर्छु। जो जो पनि नेपाल पुलिस हुने सोचिराख्नु भएको छ अथवा चाहिँ यस्ता कुराहरूमा जिज्ञासा राख्नुहुन्छ कसले कति कमाउँछ भन्ने कुरामा भने यो भिडियो तपाईँको लागि निकै नै महत्त्वपूर्ण छ। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब नेपाल प्रहरीतर्फको बढेको तलब मानको विवरण भनेको छ र सुरुमा चाहिँ यहाँ पद पहिलो पहिलाको तलब त्यसै गरी वृद्धि प्रतिशत अहिले बढेको तलब कति छ र अबको नयाँ तलब र ग्रेड दर र एकदम ग्रेड भन्ने छ। यो भिडियोलाई मैले सुरु गर्नुभन्दा पहिला एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई जानकारी दिन चाहन्छु। जसले पनि नेपाल पुलिस लोकसेवाको त्यसै गरी चाहिँ नेपाल आर्मीको अथवा चाहिँ नर्मल लोकसेवा निजामती लोकसेवातिरको र इन्ट्रान्स इक्जामको तयारी गरिराख्नु भएको छ भने एउटा नेपाली वेबसाइट रहेको छ gyanmark.com। तपाईँले गुगलमा गएर gyanmark.com भनेर सर्च गर्नु भने भेटाउनुहुन्छ। उक्त वेबसाइटमा तपाईँको हजारौँ यसअघि लोकसेवाको इक्जाममा आइसकेका क्वेसनहरू राखेका छन्। त्यहाँ गएर तपाईँले फ्रीमा प्र्याक्टिस गर्न सक्नुहुन्छ, मक इक्जाम दिन सक्नुहुन्छ, त्यहाँबाट नोटहरू पाउन सक्नुहुन्छ र त्यहाँबाट चाहिँ तपाईँले तयारी गर्नुभयो भने तपाईँको तयारी अरूको भन्दा सशक्त र मजबुत हुनसक्छ। फ्रीमा तयारी गर्न पाउनुहुन्छ है त्यहाँबाट। त्यस कारण चाहिँ त्यो वेबसाइट चाहिँ तपाईँलाई भिजिट गर्नको लागि मैले हाइली रिकमेन्ड गरेँ gyanmark.com। अब यता हौँ हामी। अब फर्स्टमा नेपाल प्रहरीको सबैभन्दा ठुलो दर्जा सबैभन्दा ठुलो पद भनेको आइजिपी भन्छ हो, जसलाई चाहिँ हामीले चाहिँ प्रहरी महानिरीक्षक पनि भन्छौँ। प्रहरी महानिरीक्षकको पहिलाको तलब अघिल्लो वर्षको तलब भनेको 62,680 थियो भने अहिलेको तलब भनेको 72,080 रुपियाँ रहेको छ र उहाँको ग्रेड दर भनेको चाहिँ 2,403 रहेको छ र अधिकतम ग्रेड भनेको तपाईँ उहाँको 2 नम्बरसम्म चाहिँ बढ्न सक्छ। यो ग्रेड भनेको के हो त भन्दाखेरि चाहिँ यहाँ तपाईँले ग्रेड सबै देख्न सक्नुहुन्छ। ग्रेड भनेको चाहिँ जब कोही पनि व्यक्ति कुनै पदमा नियुक्त हुन्छ भने प्रत्येक वर्ष उसको चाहिँ ग्रेड नम्बर चाहिँ वृद्धि हुन्छ। मानौँ अहिले एकजना प्रधान उसो हुनुभएको छ, प्रहरी महानिरीक्षक हुनुभएको छ भने उहाँ अहिले चाहिँ ग्रेड भनेको अर्को वर्ष चाहिँ उहाँको बढेर चाहिँ 1 ग्रेड बढ्छ र उहाँको तलबमा पनि के हुन्छ भन्दा अटोमेटिकली 2,403 रुपियाँ बढ्छ। यसरी नै अन्य कर्मचारीहरूको पनि बढ्दै जान्छ। अब हामी हेर्छौँ आइजिपीको, आइजिपीलाई हामीले चाहिँ अतिरिक्त प्रहरी महानिरीक्षक पनि भन्छौँ है र एडिसनल एआइजिपी है एडिसनल इन्सपेक्टर जेनरल पुलिस पनि भन्छौँ हामीले चाहिँ उहाँको पनि 72,082 रहेको छ। त्यसै गरी चाहिँ डिआइजीको यहाँ हेर्ने हो भने चाहिँ तपाईँको 60,000 अहिले बढेको 60,950 रहेको छ। त्यसै गरी एसएसपीको 56,787 रुपियाँ, एसपीको 52,279 रुपियाँ छ र यहाँ चाहिँ अब हेर्नुहोस् है ग्रेड दर चाहिँ बढ्दै गइरहेको छ। तल सबभन्दा माथिल्लो पोस्टको ग्रेड दल तलब चाहिँ सबभन्दा धेरै हुन्थ्यो भने ग्रेड पोइन्टहरू भनेको अधिकतम पोइन्ट भनेको चाहिँ बिस्तारै बढ्दै गएको छ र सबभन्दा धेरै चाहिँ हाम्रो चाहिँ कसको हेर्नुहुन्छ भन्दा फलोवर्सको 10 ग्रेडसम्म हुने रहेछ है। यो भनेको चाहिँ तपाईँ चाहिँ एक्सपिरियन्स बढ्दै गयो, तपाईँ चाहिँ लगाव बढ्दै जानुभयो, तपाईँ यही पोस्टमा बसिराख्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ मोटिभेट गर्नको लागि पनि ग्रेड बढ्दैको वर्षै पछि चाहिँ एक एक ग्रेड बढ्दै तपाईँको तलब पनि त्यही ग्रेडको रकम कति छ त्यही अनुसार बढ्दै जान्छ भन्न खोजेको है यो। त्यसपछि अब यहाँ हेर्नुभयो भने एसपीको मेन भनेको सबैलाई चासो चाहिँ सबभन्दा सुरुमा छिर्न पाउने जस्तो कि के हुन्छ जवानको हुनसक्छ होइन। जवानको अहिलेको तलब भनेको 26,082 रुपियाँ रहेको छ र प्रत्येक वर्ष तपाईँको चाहिँ 8 वर्षसम्म तपाईँको 8 ग्रेड भनेको 8 वर्षसम्म बुझ्दा हुन्छ तपाईँले 869 रुपियाँले चाहिँ तपाईँको बढ्छ भनेर बुझ्नुहोस् है। त्यसै गरी चाहिँ अब हल्दारको हेर्नुभयो भने चाहिँ 27,612। अब असही पनि डाइरेक्ट हुनुहुन्छ धेरैजना साथीहरू, उहाँ असहीको चाहिँ तलब कति रहेको छ त भन्दा 32,856 रुपियाँ रहेको छ भने अब इन्सपेक्टर पनि सिधै लोकसेवा आयोगबाट खुल्ला प्रतियोगिताबाट भिड्नुहुन्छ साथीहरू, सो उहाँहरूको लागि पनि 43,699 रुपियाँ रहेको छ र प्रत्येक वर्ष चाहिँ उहाँको चाहिँ 1456 रुपियाँ बढ्दै जान्छ र चाहिँ तपाईँको ग्रेड भनेको चाहिँ 8 वर्षसम्म 8 पोइन्टसम्म बढ्छ भनेर तपाईँले बुझ्नुहोस्। त्यसै गरी चाहिँ अब अरू भनेको चाहिँ अब यसलाई तपाईँले राम्ररी हेर्न सक्नुहुन्छ र मैले फेरि पनि भन्न चाहन्छु gyanmark.com गुगलमा गएर सर्च गरेर त्यो वेबसाइटमा गएर तपाईँले चाहिँ क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। नेपाल पुलिसको मोडल क्वेसनहरू हेर्न सक्नुहुन्छ, लोकसेवा आयोगको इक्जामको क्वेसनहरू हेर्न सक्नुहुन्छ र अर्को कुरा केही डाउटहरू भयो केही समस्याहरू छ तपाईँलाई चाहिँ भने चाहिँ भिडियोको कमेन्ट बक्समा चाहिँ मैले अथवा डिस्क्रिप्सनमा मैले एउटा फेसबुक ग्रुपको लिङ्क छोडिदिएको छु। उक्त ग्रुपमा जोइन भएर तपाईँले चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ नबुझेका कुराहरू,
हामीले चाहिँ काउन्सिलिङ पनि गर्दिनेछौँ तपाईँलाई. ओके, भिडियो कस्तो लाग्यो तपाईँलाई, यदि मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोहरू आगामी दिनमा पनि चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला. थ्याङ्क यू.